सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मकै खेती गर्दै हुनुहुन्छ भने अब प्राविधिक मैत्री हुन चाहिँ एकदम आवश्यक छ भनेर यसको बारेमा जानकारी दिँदैछु। जुन ब्याकग्राउन्डमा देख्नुभएको छ यो हाम्रो घरमा अहिले उत्पादन भएको चाहिँ मकै, यहाँनिर हेर्न सक्नुहुन्छ यी यो सबै हाम्रो घरमा चाहिँ उत्पादन भएको मकै हो यी, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो तपाईँहरूलाई चाहिँ सामान्य एउटा क्यालकुलेसन गर्छु मैले, अब यो लगाइसकेपछि विशेष गरी यसलाई छोडाउनुको लागि करिब करिब चारजना पाँचजना चाहिँ जुन लेबरहरू मेन पावरहरू चाहिँ लाग्ने गर्थ्यो, र त्यसलाई हटाउनको लागि रिड्युस गर्नको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है, अहिले नेपाल सरकारले यस्तो खाले मसिनहरू तपाईँहरूले जस्तो मागको आधारमा अनुदान भनेर चाहिँ भन्ने गरिन्छ। यतापट्टि मम्मी र आन्टीले पनि काम गर्दै हुनुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ है, मागको आधारमा चाहिँ अनुदान भन्ने कार्यक्रम जुन तपाईँहरूले गाउँपालिका नगरपालिकामा पनि सुन्नुभएको छ। मागको आधारमा अनुदान कार्यक्रम भनेको कस्तो भन्नाले, तपाईँलाई के आवश्यक छ, जस्तै मानिलिउँ मैले मकै खेती गरिरहेको छु भने अब मलाई के मकै उधार्ने एउटा मसिनको आवश्यक छ भने अब यो चाहिँ हजुरहरूले सिफारिस गर्नु पऱ्यो, पेस गर्नु पऱ्यो। पेस गरिसकेपछि अब उनीहरूले चाहिँ के साँच्चीकै यो किसानले चाहिँ मकै उत्पादन गरेको छ कि छैन, के छ होइन, त्यो चाहिँ एनालाइसिस गर्छन् हेर्नु। अब तपाईँहरूले भन्नुहोला होइन, तपाईँहरूले भन्दाखेरि ए कहाँ हुन्छ आफ्नो आफ्नालाई मात्र दिन्छन् यताउति भन्ने कुराहरू तपाईँहरूको आउन सक्छ, हो त्यो जायज हो, तर तपाईँहरूले पनि त कोसिस गर्नु पऱ्यो नि, त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु पऱ्यो नि त, त्यो कुरा त हजुरहरूले सोच्नु पऱ्यो, तपाईँहरूले कोसिस गर्नु पऱ्यो। र यसरी चाहिँ यस्तो खाले मसिनहरू 50% अनुदान, जस्तै 40,000 पर्छ भने 20,000 तपाईँहरूले तिर्नुपर्छ, र 20,000 रुपियाँ चाहिँ नेपाल सरकारले अनुदानको रूपमा चाहिँ दिन्छ। हो अलिकति अब इन्डियामा चाहिँ यो मसिन फेरि 20,000 पाइन्छ 15,000 पाइन्छ भन्नुहोला होइन, अब फ्याक्ट्रीमै जाने भने फेरि 10,000 पाइन्छ, ती कुराहरू फरक हुन्, तर नेपाल सरकारले दिएका कुराहरू त तपाईँहरूले बुझ्नु पऱ्यो नि त। अब यहाँनिर हेर्नु यो स्टा सुरु गर्ने एकदम सिम्पल छ ए, यहाँबाट राखिदिनुहोस् है, यहाँबाट यतापट्टि चाहिँ मकै र कोइला चाहिँ आउने गर्छ यहाँनिर, यसरी चाहिँ अब किसानहरूले जुन गाउँपालिका नगरपालिकाबाट पाउने सेवा सुविधाहरू चाहिँ तपाईँहरू त्यहीँ गएर चाहिँ लिनुहोस्, कोसिस गर्नुहोस्। मागमा आधारित त्यस्तो खाले अनुदान कार्यक्रमहरू छ भने यो मकै पिस्ने मेसिन यानि कि मकै छोडाउने मेसिन पनि पर्ने गर्छ, यो कुरा पनि ख्याल गर्नुहोला। र भर्खर मैले यो सुरु गरेको 15-20 मिनट पनि भएको छैन, 15-20 मिनटमा चाहिँ यी यतापट्टि यत्रो निकालिसकेँ, यतापट्टि मकै यसरी निस्केको छ, र सामान्य बजारमा हजुरहरूले किन्न खोज्नुभयो भने यसलाई 40,000-45,000 पाउने गर्छ। तपाईँहरूले एग्रिकल्चरल मेसिनरी सपमा जति पनि पाउने गर्छ, तपाईँहरूलाई त्यस्तो जानकारी छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला, अरू किसानहरूलाई पनि सजिलो हुन्छ। र यसरी चाहिँ तपाईँहरू अब किसान भइसकेपछि प्राविधिक मैत्री हुन चाहिँ आवश्यक छ है त साथीहरू,